नमस्ते, म सीताराम शर्मा, म स्मृति शर्माको प्यारेन्ट्स। मेरो छोरी अहिले 12 प्री बोर्ड एक्जाम दिँदैछन्, उनी ल फ्याकल्टीमा पढ्दैछ। पहिला यो ट्रिटन इन्टरनेसनल कलेजमा आउनुभन्दा पहिला हामी 4-5 कलेजमा घुम्यौँ। त्यस पछाडि मैले छोरीलाई चाहिँ सबै कलेजमा लगेँ। म पनि पेसाले प्रोफेसर नै हो, म पनि पढाउने नै काम गर्छु। अनि सबै कलेजमा गयौँ, बुझ्यौँ, यहाँको वातावरण हेऱ्यौँ। त्यस पछाडि मैले डिसिजन लिनलाई चाहिँ छोरीलाई नै जिम्मा दिएँ। उनले चाहिँ म ट्रिटनमै पढ्छु भनिन्। त्यस पछाडि अहिले चाहिँ जब उनले 11 पढिन्, 12 पढिन्, त्यसमा चाहिँ विभिन्न प्रोग्रामहरूमा चाहिँ भाग लिइन्। कतिपय प्रोग्रामहरूमा उनले चाहिँ एमसी आफैले नै गरिन्। त्यो सबै मलाई चाहिँ नि ट्रिटनको देन हो जस्तो लाग्छ। अलिअलि खुबी त उनीहरूमा पनि हुनुपर्ने हो, त्यसमा चाहिँ उनीहरूलाई तिखार्ने काम चाहिँ मलाई ट्रिटन कलेजले गरेको जस्तो लाग्छ। त्यसैले मलाई ट्रिटनमा पढाएकोमा चाहिँ एकदम गर्व छ। मलाई यो ट्रिटन कलेजको बारेमा कुरा गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ एकदम पोजिटिभ लाग्यो, र जुन चाहिँ अरू कलेजहरूमा चाहिँ मैले पाएको छैन। कतिपयमा आफै पनि पढाएर हिँडिन्छ, त्यहाँ पनि सबै कुराहरूलाई समेटेको पाइँदैन। जस्तो यहाँको चाहिँ एकदम राम्रो लाग्ने पक्ष भनेको, यदि स्टुडेन्ट केही गरी एक दिन मात्रै पनि एब्सेन्ट भयो भने पनि या त हामीले आफैले खबर गर्नुपर्ने हुन्छ, अथवा हामीले खबर गर्न सकेनौँ भने पनि कलेजले फिडब्याक लिनलाई कल ब्याक गर्नुभएको हुन्छ। जसले गर्दा चाहिँ यदि बच्चाहरूलाई सन्चो छैन अथवा चाहिँ केही कारणले चाहिँ क्लासमा प्रेजेन्ट हुन सकेनन् भने पनि फलोअप गरिन्छ, त्यो एकदम राम्रो पक्ष हो। त्यस्तै एजुकेसनल फिडब्याकहरू, स्टुडेन्टको कमी कमजोरीहरू के छन्, उनीहरूले चाहिँ केमा इम्प्रुभ गर्नुपर्ने छ, त्यो भन्ने कुराहरूमा पनि उहाँहरूले बेला बेलामा बोलाएर चाहिँ फिडब्याक दिइराख्नु भएको हुन्छ। अझ सबभन्दा राम्रो कुरा भनेको, जब रिजल्टको दिन हुन्छ त्यो दिनमा चाहिँ रिजल्ट प्यारेन्ट्स आफै लिन आउनुपर्ने हुन्छ, र त्यसमा चाहिँ सब्जेक्ट बेसका टिचरहरूसँग बसेर हामीले फिडब्याक लिने मौका पाउँछौँ। त्यसमा चाहिँ कमी कमजोरहरू के छ, हामीले घरमा सपोर्ट के गर्न सक्छौँ, उसको चालचलन के छ, यसमा चाहिँ एकदम ध्यान दिइन्छ। त्यो चाहिँ एकदम पोजिटिभ कुरा लाग्छ। मैले ल फ्याकल्टीकै चाहिँ पार्टिकुलरली चाहिँ कुरा गर्ने हो भने, ल फ्याकल्टीमा चाहिँ धेरैवटा क्रियाकलापहरू गराइन्छ। त्यसमा चाहिँ स्टुडेन्टहरूले अब ल भन्ने बित्तिकै फ्युचरमा त उनीहरूको पक्कै पनि कानुन नै, कानुन अध्ययन गरेर कानुन अधिकृत नै हुने अथवा चाहिँ वकिल नै बन्ने भन्ने हो। त्यसमा चाहिँ ट्रिटनले चाहिँ बेला बेलामा चाहिँ कोर्ट भिजिटहरू गराउँछ। कोर्ट भिजिट गराउँदा चाहिँ त्यहाँ कोर्टमा कसरी चलिरहेको हुन्छ, के कसरी चाहिँ काम हुन्छ, त्यो भन्ने पनि उनीहरूले सिक्ने मौका पाइरहेको छ। उनीहरूले चाहिँ अब त्यो ब्याचलर पढेर गर्ने कामहरूमा चाहिँ अहिले 11-12 पढ्दै गर्न पाउनु भनेको चाहिँ एकदम राम्रो पक्ष हो। त्यस्तै चाहिँ नि मोक पार्लियामेन्टमा पनि, मोक पार्लियामेन्टमा कसरी चल्छ, के हुन्छ भन्ने कुराहरू पनि उनीहरूलाई अहिले नै जानकारी गराइएको छ। विभिन्न अरू कलेजहरूमा लगेर पनि उनीहरूलाई चाहिँ सिकाइएको छ। त्यस्तै उनीहरूलाई जेल भिजिट गराइएको छ, त्यहाँ जेलमा गएर बसेका व्यक्तिहरूले चाहिँ जेल जीवन कसरी बिताइरहेका छन्, उनीहरूसँग पनि इन्टरेक्सन गर्ने चाहिँ मौका दिएको छ उनीहरूलाई। त्यस्तै चाहिँ मुड कोर्ट पनि भिजिट गराइएको छ, त्यहाँ चाहिँ एक्ज्याक्टली कसरी मुद्दा लडिन्छ, मुद्दामा बहस कसरी हुन्छ, त्यसमा चाहिँ पक्ष विपक्षले चाहिँ कसरी बोल्छन् भन्ने कुराहरूलाई पनि जानकारी दिनको लागि अहिले नै उनीहरूलाई तयार पारेको देखिन्छ। जसले गर्दा यहाँ ल पढ्ने फ्याकल्टीहरू साथै अब मलाई लमा जसरी चाहिँ उनीहरूले पढिरहेका छन्, त्यस्तै पक्कै पनि बिजनेसमा अथवा चाहिँ साइन्सहरूमा पनि त्यस्तै क्रियाकलापहरू भइरहेका होलान्। त्यही भएर म चाहिँ प्यारेन्ट्सलाई के भन्छु भन्दा, म चाहिँ एकदम खुसी छु, म चाहिँ एकदम ढुक्क छु, तपाईँहरू पनि ढुक्क भएर चाहिँ कलेज जोइन गर्नुभए हुन्छ जस्तो लाग्छ।